प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने महान पर्व बडा दशैंको पहिलो दिन घटस्थापना घर घरमा जमरा राखी तथा घटको स्थापना गरेर मनाइसकिएको छ। घटस्थापनासँगै दशैं नेपालीहरूको घर घरमा प्रवेश गरिसकेको छ। नवरात्रिसँगै फूलपाती समेत भित्राइसकिएको छ। यससँगै हरेक बिहान देशका सम्पूर्ण नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड लाग्ने गर्छ। यस दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गर्ने गरिन्छ। दशैंको जमरा राख्ने चलन भने ठाउँ अनुसारको फरक फरक हुन्छ। कतै सामूहिक रूपमा दशैं घर स्थापना गरेर गुठीमा या शक्तिपीठ अनि मठ मन्दिरमा जमरा राखिन्छ भने घरका पूजा कक्षमा या घरको अन्य कुनै सफा ठाउँमा गहुँ र जौको जमरा राख्ने गरिन्छ। घटस्थापनाबाट प्रारम्भ हुने दशैंको नवरात्रि भनेको जमराको 9 दिने जीवन र दैनिक अंकुरणको प्रक्रिया पनि हो। जौको दानाभित्र रहेको जीवन शक्तिलाई जमराले उजागर गर्दछ र माटोले पोषण गर्दछ। शैलपुत्री दुर्गाको पहिलो रूप भएकोले पनि नवरात्रमा उनको पहिलो दिन घटस्थापना लगत्तै पूजा गर्ने गरिन्छ। जमरा राखिएको स्थान नजिकै पूर्ण जलयुक्त घडा कलशको वरिपरि 9 वटा देवीको स्वरूपको प्रतिमूर्ति स्थापना गरिन्छ, जसमा नवरात्रभरि नै पूजाआजा गरिन्छ। घट कलश स्थापना गरी त्यसमै सम्पूर्ण देवी देवता, तीर्थ, नदी नाला, सप्तसागर, सप्तद्वीप आदि सबैलाई समाहित गरी दशैं पूजाको थालनी गरिएको हो। यो पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। यिनै 9 वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्रको पहिलो दिन हामी शैलपुत्रीको आराधना गर्छौँ। त्यसबाट के प्राप्त हुन्छ भन्दाखेरि अचल निष्ठा, अचल सत्यता, दृढ निष्ठा जागृत गराउने त्यो ऊर्जा हो। दोस्रो दिन हामीले ब्रह्माणीको आराधना गर्छौँ। ब्रह्माणी भनेको ज्ञान हो, बुद्धि हो, विवेक हो। जुन ज्ञान, बुद्धि र विवेकमा तमोगुण र रजोगुण हुँदैन, त्यस्तो किसिमको शक्तिको जुन ऊर्जा, हामी ऊर्जाका लागि हामी दोस्रो दिन। तृतीयम चन्द्र घण्टेति, सधैँ क्रियाशील भइरहने होइन शक्ति हाम्रो शरीरमा छ नि, त्यो शक्ति तेस्रो दिनमा हामी नवरथाको तेस्रो दिनमा। चौथो दिनमा कुष्माण्डा भगवती, जो शक्ति र सामर्थ्यले ऐश्वर्य बटोल्नका लागि हामीलाई काम दिनुहुन्छ। त्यस्तै स्कन्द मात्रा पाँचौं दिनमा। छैटौं दिनमा कात्यायनी, आज हाम्रो सातौं दिन होइन। सातौं दिनमा कालरात्रि, जुन दिन कालरात्रिको पूजा पनि हुन्छ अनि ज्ञान, बुद्धि, विवेक बढाउने सरस्वतीको आराधना पनि हुन्छ। यी नवदुर्गा मध्ये नवदुर्गाको मैले कुरा गरेँ। सातौं दिनमा महागौरी चाहिँ अष्टम दिनमा, कालरात्रि सातौं दिनमा, 9 दिनका दिनमा सिद्धिदात्री, सिद्धिदात्री छ, दशौंमा विजया, 10 दिनका दिनमा हामीले विजयाको आराधना गर्छौँ। त्यसैले विजया दशमी, जितेको हुनाले विजय प्राप्त गरेको पनि हो। अर्को कुरा के हो भन्दा दशमीका दिन विजया शक्ति प्राप्त हुन्छ, अथवा त्यो सत्यले कहिले हार्नु पर्दैन। किन 9 प्रकारका, 7 होइन 9 प्रकारका ती पत्रहरू किन ल्याइयो त भन्दा नवदुर्गाका प्रतिनिधि वृक्षहरू हुन् तिनीहरू। त्यसैले ती पातहरू चाहिँ आज ल्याएर भित्रिन्छ र सरस्वती ऊर्जा प्राप्त गरिन्छ आज। अब विशेष गरेर 7औं दिन, 8औं दिन र 9औं दिन महाकाली, महालक्ष्मी, महासरस्वती, सृष्टिको पालन गर्ने शक्ति, सृष्टिको संहार गर्ने शक्ति, यो सृष्टि उद्भव गर्ने शक्ति, तीन शक्ति चाहिँ आजबाट हामी ती शक्तिको आराधनामा लागेका छौँ। सँगसँगै 9 वटा दुर्गाको आराधना गर्दैछौँ। त्यसैले कार्तिक शुक्ल प्रतिपदादेखि यो 10 दिनसम्मको समय हामीले सावधान भएर यदि हामीले यी 9 वटा दुर्गालाई अथवा 9 प्रकारका शक्तिलाई हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हामीले शरीरलाई सन्तुलनमा राख्न पनि सक्छौँ, बुद्धिलाई सन्तुलनमा राख्न पनि सक्छौँ, चित्तलाई सन्तुलनमा राख्न पनि सक्छौँ। अहिले हामी मन, बुद्धि, चित्तलाई सन्तुलनमा राख्न नसकेकैले समाजमा चाहिँ अनैतिक होइन, अव्यावहारिक, चाहिँ इमान्दारहीन
कर्महरू हामी किन गर्दैछौँ भने आसुरी शक्तिको वृद्धि भयो। त हामीले बढाउनु पर्थ्यो के भन्दा राजसी शक्ति। त्यो राजसी शक्ति स्थापित गर्नका लागि हामीले यी गरेका। जस्तो असारमा हामी नवरथा मनाउँछौँ नि, त्यो असारको नवरथादेखि यो धरतीमा के हुन्छ, ऊर्जाको उद्भव हुन्छ। 9 प्रकारका ऊर्जाहरू बढ्दै जान्छन्। यो धरतीलाई पनि त चाहियो नि खानेकुरा। यो भिन्न किसिमले यो ब्रह्माण्डबाट आइरहेका ती ऊर्जाले धरतीलाई कसरी ब्यालेन्स राखिरहेछ, त्यस्तै किसिमले यहाँ सकारात्मक नकारात्मक ऊर्जाहरू निस्किरहेछ असारदेखि। कहिलेसम्म यो बाँकी हुन्छ भन्दाखेरि विशेष गरेर यो दशमीसम्म। अब यो 9 दिन चाहिँ सबैभन्दा बढी ऊर्जाको समय हो। त्यसैले सबैले अहिले खेती किसानी सकेको होइन, हरियाली भएको, दसैँ मान्न रमाइलो पनि हुने भएको हुनाले यो शारदीय शरद ऋतुमा पर्ने नवरात्र चाहिँ विशेषपूर्वक सबैले मानिरहेका छन्, मान्छौँ। अब आजदेखि हामीले विशेष गरेर खेतमा जाने, कस्तो चाहिँ एउटा विज्ञान पनि छ यसभित्र। आफूले गरेका उद्योग कल कारखानामा गएर हेर्ने, त्यहाँ चाहिँ नेगेटिभ एनर्जीहरू छ भने त्यो त बिग्रिन्छ नि त, नराम्रो हुन्छ। त्यहाँ गएर पूजा गर्ने, धूपबत्ती गर्ने, त्यो गाईको घिउमा बत्ती बाल्दाखेरि लगभग 25-30 मिटर परसम्मका नेगेटिभ एनर्जी नाश हुन्छ भन्छन् होइन। गाईको घिउमा बत्ती बाल्ने अनि पूजा गर्ने सम्झिएर, महासरस्वतीलाई है, महागौरीलाई सम्झिएर, कालरात्रिलाई सम्झेर पूजा गर्ने। अनि खेती किसानले खेतमा जाने, खेतको बिचमा गएर चारैतिर हेर्ने। अझ गाउँतिर त के भन्छन् भने आज गोजीमा चिउरा बोक, चिउरा खाएर खेत घुम भन्छ। किनभने त्यो ऊर्जा चाहिँ उसले घरमा बस्दाखेरि शङ्ख बजाएको छ, भगवतीको आराधना गरेको छ, त्यो ऊर्जा शरीरमा लिएको छ। यदि खेतीमा पनि त्यस्ता किसिमका ऊर्जाहरू छन् भने त्यसलाई नाश गर्नका लागि उसले धूपबत्ती, चन्दन फुल, अक्षता। परम्परा अनुसार काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधि अनुसार जमरा राखी शक्ति स्वरूपा दुर्गा देवीको पूजा आराधना सुरु हुन्छ। दशैं घरमा घटस्थापनापछि दैनिक बलि दिई विधिपूर्वक पूजा आराधना गर्ने प्रचलन रहेको छ। नवरात्रिको 7औं दिन अर्थात् फुलपाती देशभर शक्तिपीठहरूमा पूजाआजा गरी मनाउने चलन छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। यी 9 पातमा ब्रह्माणी, रक्षचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, सोकारिणी र कार्तिकी देवीलाई एक एक गरेर 16 सामग्रीले पूजिन्छ। यस दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी ल्याएर बढाइका साथ हनुमान ढोका भित्र्याइन्छ। गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने चलन छ। त्यसपछि धादिङ जिल्लाको जीवनपुरदेखि काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। यसका साथै जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चेबाजा, सिंगारिएका कलस्यौडी र सांस्कृतिक नाचगान सहितको लाभा लस्करका साथ फुलपाती भित्र्याउने गरिन्छ। शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक मानेर फुलपाती भित्र्याइने चलन छ। नेपाल एकीकरण पश्चात नै गोर्खाबाट उठाइएको फुलपाती देशका विभिन्न ठाउँहरूमा रहेका महत्त्वपूर्ण शक्तिपीठहरूमा पुर्याउने गरिन्थ्यो। नेपाल एकीकरणदेखि नै एकता र सांस्कृतिक प्रतीक गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएसँगै गोर्खाको फुलपाती विशेष हुने गर्दछ। गोर्खा दरबारमा अवस्थित गोरखकाली मन्दिरमा जब आधा घाम अस्ताएको र आधा घाम देखिने समय हुन्छ तब मात्र फुलपाती भित्र्याउने गरिन्छ। फुलपातीको अघिल्लो दिन नै गोरखकाली दरबारका कर्मचारीहरू सदरमुकाम र अन्य आसपासका जंगल र गाउँबाट फुलपाती संकलन गर्न निस्किन्छन्। यसरी संकलन गरी ल्याइएको फुलपाती अघिल्लो दिन नै साँझमा गोरखकाली मन्दिरबाट केही तल सती पिपल भन्ने पिपल चौतारीमा राखिन्छ। उक्त फुलपातीलाई विशेष मौलिक सिंगार पटार गरेर झकी झकाउका साथ अर्को चौतारीमा ती फुलपातीलाई पर्सिने चलन छ। दरबारबाट आएका विशेष टोलीहरूले बाजा गाजा अनि हर्ष बढाई गर्दै
कलश यात्रा गरेर फूलपाती दरबार भित्राइन्छ। यस्तो शोभायात्रामा प्रमुख जिल्ला अधिकारी लगायतका जिल्लाका मुख्य प्रशासनिक क्षेत्रका प्रमुख अनि सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुने चलन छ। यसरी गोर्खामा भेला पारिएको फूलपाती काठमाडौँ ल्याएपछि नेपाली सेनाको एक टुकडीले टुँडीखेलमा तोपको सलामी दिने चलन छ। अर्को कुरा, फूलपाती भन्नासाथ दशैंमा घर आउने दिन भन्ने पनि कतिपयलाई लाग्न सक्छ। हुन पनि गाउँघरमा बाहिरिएका आफन्तलाई कहिले आउने भनेर सोद्धा दशैंको फूलपातीका दिन भन्ने भाका राखिएको हुन्छ। यो नेपालीहरूको घर आउने दिनको प्रचलन नै बनिसकेको छ। यससँगै दशैंका अवसरमा पिङ बनाएर खेल्ने नेपालीहरूको पुरानै परम्परा हो। पिङ प्राय दशैं र तिहारमा खेलिन्छ। दशैं भन्नासाथ जो सुकैलाई बालापनमा पिङ खेलेको झलझली सम्झना आउँछ। दशैंमा रमाइलो र मनोरञ्जन गर्ने अनेक विधिहरू मध्ये लिङ्गे पिङ, रुवाटे पिङ, जाते पिङ आदि हुन्। हुन त ठाउँ अनुसार पिङको नाम पनि फरक हुन सक्छ। दशैंका अवसरमा पिङ बनाएर खेल्ने नेपालीहरूको पुरानै संस्कृति हो भन्दा अन्यथा नहोला। तर पछिल्लो समय भने पिङ हाल्ने र खेल्ने प्रवृत्तिमा कमी आएको पाइन्छ। वर्षमा एक पटक धरती नटेक्नु भन्ने मान्यताका कारण दशैंमा पिङ एक पटक भए पनि खेल्नुपर्ने मान्यता रहिआएको छ। त्यसो त पिङ खेल्नुको सम्बन्ध मनोरञ्जन मात्र नभई शारीरिक स्वास्थ्यसँग पनि जोडिएको हुन्छ। पिङ खेल्दा पेटको राम्रो व्यायाम हुन्छ। बालबालिकाहरू दशैं सुरु हुनासाथ पिङमा झुम्मिन्छन् भने बुढापाकाहरू विजया दशमीका दिन धरती छाड्नुपर्छ भन्ने मान्यताका साथ पिङ खेल्छन्। तर पछिल्लो समय सहर बजारमा भने पिङ दुर्लभ जस्तै हुन थालेको छ। काठमाडौँ उपत्यकाको हकमा पनि पहिला जस्तो जहीँ तहीँ पिङ देख्न पाइँदैन। मुस्किलले कहीँ कतै भेट्न सकिन्छ। दशैंमा हालिने पिङ सामान्यतया बाँसको लिङ्गे पिङ हुने गर्छ। कुनै कुनै ठाउँमा काठको रोटे पिङ थाप्ने चलन भए पनि सजिलोका कारण लिङ्गे पिङ नै हाल्ने गरेको पाइन्छ। तर विडम्बना भन्नुपर्छ, काठमाडौँमा पिङ हाल्ने प्रचलन हराउँदै गएको छ। दशैंको बेला खदिलो भोजन र मासुका परिकार पचाउन पनि पिङ खेल्ने गरिन्छ। तर अब त्यो अवस्था नरहेको र कतै पिङ खेल्ने परम्परा नै लोप हुने त होइन भन्ने पनि कतिपयले आशंका गरेका छन्। हुन पनि दशैंमा खेलिने पिङको धार्मिक, सांस्कृतिक, सामाजिक मान्यता विशेष रहेको छ। त्यसो त फूलपाती भित्र्याएपछि आश्विन शुक्ल अष्टमीका दिन महाअष्टमी पर्व मनाइन्छ। यस दिन दुर्गाको 8औं स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। साथै शास्त्र सम्मत रूपमा दशैंघर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गर्ने परम्परा रहेको छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने मान्यताका साथ दुर्गा सप्तशती, श्रीमद्देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। केराको पातमा चामलको 9 थुप्रा लगाएर त्यसमा जनै, सुपारी, नैवेद्य तथा भेटी राखी नवदुर्गाको पूजाआजा गरिन्छ। महानवमी लाग्ने महाअष्टमीको मध्यरातमा बलिसहित असुर संहारकर्ता कालदुर्गे महानवमी लाग्ने महाअष्टमीको मध्यरातमा बलिसहित असुर संहारकर्ता कालदुर्गे कालरात्रिको पूजा गरिन्छ। पौराणिक कालमा सतीदेवीले पिता दक्ष प्रजापतिले आफ्ना पति परमेश्वर महादेवको निन्दा गरेपछि हर हर महादेव भन्दै बाबु दक्ष प्रजापतिको यज्ञमा फाल हानेर आत्मदाह गरिन्। त्यही समय बिउजिएका महादेवले आफ्नी सावित्री सतीदेवीको त्यो हाल भएको थाहा पाएर रिसले चुर हुँदा दक्षको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली भद्रकाली देवी यसै अष्टमीका दिन उत्पन्न भइन्। यसर्थ पनि यस दिन भद्रकालीलाई 16 सामग्रीहरू जुटाएर पूजा गर्ने चलन छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा वर्णन गरिएको धर्मशास्त्रविदहरूको ठम्याइ छ। प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्तिका लागि पशु बलि विधिपूर्वक दिनै पर्छ भन्ने शास्त्रीय वचन पनि रहेको छ।
यस दिन काठमाडौँ उपत्यकाका दक्षिणकाली गुहेश्वरी मैतीदेवी कालिका स्थान नक्साल भगवती भद्रकाली शोभा भगवती विजेश्वरी इन्द्रायणी रक्तकाली वज्रयोगिनी सङ्कटा वज्रबाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो नै लाग्ने गर्छ। यस्तै आश्विन शुक्ल नवमीका दिन देवी दुर्गाको नवौं स्वरूपमा सिद्धिदात्रीको विशेष पूजा आराधना गरी मनाइन्छ। सिद्धिदात्रीको स्मरण ध्यान आराधनाले यस संसारको जोखिमलाई महसुस गराउँदछ र मानवलाई अमृत पदमा पुर्याउँछ भन्ने जनविश्वास पनि नभएको होइन। देवी सिद्धिदात्रीकै कृपाबाट तीनै लोकमा यक्ष मुनि ऋषि मानव राक्षस देव दानव इत्यादि सबैले सिद्धि प्राप्त गर्न सक्ने विश्वास पनि रहेको छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिने गरिन्छ। यस अवसरमा महाकाली महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना हुने गर्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाउने परम्परा छ र यस दिन पनि बलि चढाउनेहरूको मठ मन्दिरमा घुइँचो लाग्ने गर्छ। यस्तै सद्भाव एकता र भेटघाटको चाडका रूपमा मानिन्छ विजया दशमी। सुक्त पढ्दै अक्षता मुस्ने चलन छ र त्यो अक्षतामा भगवतीलाई पूजा गरेको अक्षता राखेपछि के भयो भन्दा त्यो एनर्जी अन्नको माध्यमबाट यहाँ आयो अनि त्यो कहाँ लाइन्छ भन्दा निधारमा, होइन? विशेष गरेर त्यहाँ तिलक हुन्छ, त्यो हवन गरेको तिलक यहाँ लगाइन्छ। त्यो यहाँ तिलक किन लगाइन्छ भने आज्ञा चक्र हुन्छ यहाँ, होइन? त्यो आज्ञा चक्रलाई शुद्ध राख्नका लागि। अनि यो निधार त अब ललाट हो, एउटा संसार रहेको चिज। अनि त्यहाँ लगेर हामीले त्यो दही अक्षता, दहीको पनि विशेष महत्त्व, त्यसले शीतलता प्रदान गर्छ, होइन? त्यो एउटा कहाँबाट भेला भएका व्यक्तिलाई ठक्क टिका लगाइदिन्छन् र त्यो जमरा जो भगवती आराधना गरेर त्यो ऊर्जा राखेको त्यो जमरा कानमा चाहिँ होइन है, अब त्यो चलन आएर लगाएको हो। त्यो जमरा चाहिँ हाम्रो यहाँनिर त्यो ब्रह्मरन्ध्र भन्ने हुन्छ, बच्चाको बेलामा देखे हुन्छ धेरैले, त्यहाँ खाल्डो हुन्छ कि त्यहाँ हड्डी हुँदैन। अनि त्यहाँ लगेर त्यो जमरा राख्दाखेरि किन राखिदिएको त त्यहाँ भन्दा त्यो भगवती आराधना गर्दाखेरि 9वटा दुर्गाको त्यो एनर्जी उसको त्यो आत्मामा पुगोस् भनेर यहाँ लगेर शिरमा राखिदिने चलन छ। टक्क टोपी लगाउने, त्यति गरिसकेपछि टोपी नहुनेले कम्तीमा त्यहाँ शिरमा लगाउने, त्यो जमरा लगाउने चलन छ। त्यसैले यो चाहिँ के हो त भन्दा विजया भगवतीको पूजा गरिसकेपछि दशमीको दिन त्यत्तिकै हुँदैन, विजया भगवतीको प्रादुर्भाव हुन्छ। उहाँको पूजा गरिसकेपछि त्यो नवदुर्गा र विजयाको सम्मिश्रित त्यो प्रसाद, त्यो अक्षता होइन, त्यो के हो? प्रसाद हामी अनि लगाइदिन्छौँ। र यसमा एउटा कस्तो सामाजिक महत्त्व त्यहाँ जोडिएको छ भने यो हाम्रो संस्कार पनि हो, हाम्रो संस्कृति पनि हो। हाम्रो कस्तो संस्कार छ विचार गर्नुहोस् त। दसैँका लागि मानिस विदेशमा गएको छ भने पनि आउँछ। अनि टाढा टाढा बसेकाहरू जस्तै हामी झापा जाने तयारी गर्दैछौँ, होइन? त सबैजना किन भेला हुन्छन्? मान्यजनलाई मान्नुपर्छ भन्ने संस्कारहरूले ल्यायो। अनि सबैजना भेला हुने, सुख दुःख साटासाट गर्ने। त्यो सुख दुःख साटासाटमा सबैभन्दा पहिला के गर्ने भने ईश्वरभन्दा ठुलो अर्को केही छैन। शक्ति, यो प्रकृतिले निर्माण गरेको जुन शक्ति छ त्यसलाई सन्तुलन गर्नुको ठुलो अर्को कुनै पनि व्यवस्था छैन। त्यसैले त्यो शक्तिले दिएको शक्तिलाई चाहिँ नि ल तिमीहरूलाई आशीर्वाद भनेर आमा बुवाले रिसाएको होस् कि खुसाएको होस् कि कति बजीले आशीर्वाद दिनुहुन्छ। बाँडिएको छ है, यो अरू कोही होइन भनेर परिवारलाई सङ्गठित रूपमा एकतामा ल्याउने एउटा सामाजिक रूपमा यसको विशेष महत्त्व छ भने सांस्कृतिक रूपमा पनि यसको ठुलो महत्त्व छ। अब यस्तो संस्कृति संसारमा कहाँ होला, होइन? 9 दिनसम्म शक्तिको आराधना गर्ने। अब अहिले त हामी त कहाँबाट आएको आयातित कुराहरूतिर लागेर, होइन, डिस्को जाने, रोमान्स गर्ने, होटलतिर जाने, नौरथा चाहिँ त्यस्तो किसिमको परिवर्तनमा गयो। अनि त्यो नौरथामा त हामीले हाम्रो जीवनलाई 1 वर्षसम्म चार्ज गर्ने समय हो। पोजिटिभ एनर्जी चार्ज गर्ने, शरीरलाई त चार्ज गर्नुपर्छ नि। खानाले दिएको चार्जले बल प्राप्त गर्छ भने
यो साधनाको चार्जले के गर्छ भने ज्ञान बुद्धि र विवेकलाई चार्ज गर्छ। त्यो चार्ज गर्ने यो 9 दिनको जुन विशेष अनुष्ठानको समय अहिले हामी अर्कै रूपमा यो देखासिकी गरिरहेका छौँ, यो पाश्चात्य मुलुकबाट सिकिरहेका छौँ। त्यहाँका लागि त्यही ठिक छ होइन, तर यहाँका लागि त हामीले त्यो विचार गर्नुपर्ने हो। तर हामीले अलि भुलेका छौँ। यो पैसा सबै हामीले अहिले डिस्कोतिर, तासमा, जुवामा र अन्यत्र कुराहरूमा अहिले खर्च गरिरहेका छौँ र यहाँ भिन्न किसिमले पूजा गरेको, हवन गरेको चाहिँ गाली गरिरहेका छौँ। जमरा राख्न लगायो, अब त दशमीका दिन त त्यहाँ आउँदैन। ल अब यो जमरा किन लगाइन्छ बुझाएर अनि त्यो जमरा झिकेर लगाइदिएर टिका लाउँदाखेरि हाम्रो संस्कार यो रहेछ। तर यो चाहिँ हामीले पढेको हो, हाम्रो प्र्याक्टिकल हो। सत्य चाहिँ के हो, दशमीका दिन बुवा आमाबाट अथवा अग्रजबाट अथवा गुरुबाट लगाउनुपर्छ भन्ने शिक्षा दिन सकियो भने चाहिँ त्यो चाहिँ एकदम संस्कार सिकाएको भयो। तर त्यहाँ चाहिँ त्यो केही पनि नबताउने, अरूले त्यो स्कुलमा यसो गर्यो, त्यो स्कुलमा यसो गर्यो, म पनि यसो गरिदिन्छु भनेर गऱ्यो भने चाहिँ त्यो वाहियात हुन्छ होइन। अब यहाँ विचार गरौँ, मैले अघि भन्दै थिएँ वास्तवमा ठुलो त संस्कार हो नि त। किताब पढाएर संसारमा कोही पनि ज्ञानी हुँदैन, शिक्षा आर्जन गर्छ, सूचना लिने त भने होइन। दसैँ मनाइन्छ भनौँ, त्यो सूचना हो एउटा, कसरी मनाइन्छ भनेर त्यसको त्यो कल्चरको त्यो संस्कृतिको बारेमा जब सिकाइन्छ त्यहाँबाट संस्कार सुरु हुन्छ। यस्तै सद्भाव, एकता र भेटघाटको चाडका रूपमा मानिन्छ विजया दशमी। दशैँ परापूर्व कालदेखि नै मनाउँदै आएको धार्मिक एवं सांस्कृतिक परम्परा हो। यस पर्वसँग विभिन्न देवी देवताको नामहरू पनि जोडिएको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्तिको प्रतीकका रूपमा मनाइने विजया दशमी दशैंको महत्त्वपूर्ण दिन हो। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजया दशमीको समृद्धिको प्रतीक हो। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका आशीर्वाद ग्रहण गर्ने चलन छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। त्यसो त टीकासँगै दक्षिणा पनि दिने गरिन्छ। तर दशैंको टीका र जमराको भने विशेष महत्त्व रहेको छ। त्यसो त वर्ष दिनमा आफन्त इष्टमित्र बीच सौहार्दपूर्ण सम्बन्ध स्थापित गर्ने परिवेश हो यो। दशैंले ठूला बडा मान्यजन प्रति सद्भाव राख्नुपर्छ भन्ने मात्र सिकाउँदैन, देवीको प्रसादबाट मानिसमा राम्रो गुणको प्रवाह हुन्छ भने आफ्ना मान्यजनबाट टीका लगाउँदा पनि त्यस्तै आभास गराउँछ। यस्तै नकारात्मक प्रभाव हट्ने तथा सकारात्मक प्रभाव आदान प्रदान हुन्छ। त्यसैले पनि विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म आफन्तजनसँग टीका थाप्ने गरिन्छ। यो समयमा गाउँ, सहर, सडक, गल्ली जताततै निधारमा रातो अक्षता र शिरमा पहेँलो जमरा लगाएर हिँड्नेहरूको लर्को देख्न सकिन्छ। दशैंको सकारात्मक पक्षको अनुसरण गर्दै व्यवहारमा उतार्न सकियो भने पक्कै पनि कसैप्रति रिस, राग, क्रोधको भावना नभई माया, प्रेम र सद्भावको उमङ्ग पैदा हुन्थ्यो कि सबैले मनन गर्न आवश्यक छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।